लो आकाशै गर्ज्यो एक नासले के खबर ल्यायो बतासले लो खसेर जाने शीतैको कहाँ अन्त्य होला गीतैको लो नसोधेको होइन बादलहरूलाई हजुरको खबर नसोधेको होइन बादलहरूलाई हजुरको खबर लेखेर अम्लारी फुङको पातभरि नपठाएको होइन चराको प्वाखमा हजुरलाई चिठी बिर्स्यो कि चराले कतै हजुरको क्षितिजको ठेगाना हरायो वा खसे कि कतै कुनै खोलाको किनारतिर किन किन म कहाँ आइपुगेन मैले सोधेको हजुरको खबर धेरै पछि सपनामा देखेको थिए गाउँदै कतै मुन्धुमी लयमा पीरको गीत हजुर यसै हराइ जानुभयो हा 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 मायाले छेक्छ मायाकै बाटो मायाकै तगारो मायाले छेक्छ मायाकै बाटो मायाकै तगारो मन चोरी लान्छ बन्चरी पंक्षी मन रुन्छ झन् सारो बरिलै मन रुन्छ झन् सारो घुमाउने दह धमिलो पानी जलहन्छ जलहारी घुमाउने दह धमिलो पानी जलहन्छ जलहारी मनैमा पीरको हजारौं गाठो को हेर्छ उघारी बरिलै को हेर्छ उघारी बरिलै को हेर्छ उघारी त्यसपछि म एक्लै बाँच्ने भइसकेको थिएँ समयको याम फेरि नै लाग्दा अचानक बतासले हजुरको खबर ल्यायो उसो त हजुरले पनि सम्झिनु पर्ने हो यति धेरै नामहरूको फेरिस्तामा मैले किन हजुरकै नाम टिपेर मेरो हृदयमा राखेँ उसो त हजुरले पनि सोच्नु पर्ने हो यति धेरै निश्चल आँखाहरूमाझ म किन हजुरकै आँखामा अल्झिएँ जानुभन्दा अगाडि हजुरलाई एउटा प्रश्न सोध्नु थियो कुन हावाको बेगले म खसेँ हजुरको नजरबाट धन्यवाद कविताको शीर्षक थियो हजुरलाई एउटा प्रश्न धन्यवाद धन्यवाद अतिथि कवि उत्तम तुम्साज्यूलाई सुनिरहँदाखेरि मैले पनि बोल्नै झन्डै झन्डै बिर्सिसकेछु अब भने